भयो ल ठेल्नु त्यसलाई झ्याप्प गुड अलि धेरै हाल्नु झ्याममा हाल्नु बस ल लाइन हान्नु माथिबाट भर्नु पहिला भर्नु टसेर भर्नु लाइन तान्नु अब बिचमा बिस्तारै ल भयो छेउमा अब कप कोल्टे गर्नु भन्दैछु ल भयो हालिरहनु बस भयो ल अर्को हाल्नु हाल्नु ल लाइन हान्नु माथिबाट बिस्तारै लाइन ध्यान दिएर हान्नु है बस झ्याममा हाल्नु गुड ल लाइन हान्नु बिस्तारै बिस्तारै ल भयो बिस्तारै हाल्नु ल पातलो छ हाल्नु ल भयो पातलो छ भने नि ल बिस्तारै भयो ल छेउमा झ्याममा हाल्नु बस भयो ल लाइन अब बिस्तारै केही छैन बस भयो बस ल भयो माथि लाइन हान्नु कप उल्टे ल भयो बिस्तारै हाल्नु भयो ल अर्को अलि अगाडि भयो छेउमा झ्याममा हाल्नु भयो लाइन हान्नु अब माथिबाट माथिबाट भयो माथिबाट हाल्नु लाइन तब बिस्तारै हाल्नु भयो ल लाइन हाल्नु अझै बिस्तारै हाल्नु ल पातलो छ है वात्त नहाल्नु हाल्नु ल भयो हल्का ठेले यस्तो गर्नु भयो छेउमा हाल्नु अब हाल्नु झ्याममा हाल्नु न अब भयो लाइन हान्नु कप कोल्टी गर्नु ल अलि अगाडि हाल्नु हो त्यहाँ बिस्तारै हाल्नु ल भयो ल अर्को हाल्नु झ्याममा अब ल भयो अब छेउमा हाल्नु अलि झ्याममा हाल्नु बेसरी हो त्यसरी ल माथिबाट लाइन हान्नु अब कप सिधा गर्नु बिस्तारै हाल्नु ल भयो ल फेरि एउटा लाइन हान्नु माथि एउटा उल्टे भयो हाल्नु भयो ल झ्याममा हाल्नु भयो ल अर्को हाल्नु झ्याममा हाल्नु झ्याममा खनाउनु अलि धेरै भयो लाइन हान्नु अब अझै ल भयो कप पोल्टी गर्नु हाल्नु भयो झ्याममा हाल्नु फेरि हो त्यसरी गुड फेरि झ्याममा हाल्नु हो ल लाइन हान्नु माथिबाट
ए भाङ्नु भयो टुप्पो बाई गुड हो ल लाइन हान्नु माथिबाट बिस्तारै जानु स्वाट भाइ बस भयो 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 ल लाइन हान्नु बस भयो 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 ल लाइन हान्नु माथिबाट बिस्तारै गुड बिस्तारै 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 भयो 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 बिस्तारै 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 ल लाइन हान्नु कप सिधा गरेर